नमस्कार, म टेकनारायण भट्टराई। टाट पल्टेको छिमेकी देश श्रीलङ्कासँग तुलना हुन थालेको नेपालको आर्थिक सङ्कट र आउँदो बजेटमा पनि आज हामी केन्द्रित रहेर चर्चा गर्नेछौँ। त्योभन्दा पहिले स्थानीय चुनावका घतलाग्दा केही महत्त्वपूर्ण पक्षमा आजका अतिथिसँगको सरसर्ती धारणा बुझ्नेछौँ। चुनावी चर्चा त्यसपछि बजेटमा जानेछौँ। मसँग संवादका लागि अतिथि हुनुहुन्छ विश्लेषक एवं उद्यमी अरुण कुमार सुवेदी। सरलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। आज हामी दुईटा मुद्दामा प्रवेश गर्छौँ। एउटा बजेटमा पनि अलिकति तपाईँको धारणा लिन्छौँ, चुनावी जो नतिजा आइरहेको छ यसमा पनि, र त्योभन्दा पनि पहिला अमेरिकी उपविदेश मन्त्रीको काठमाडौँमा अहिले चर्चा छ। उहाँ आउनुभयो र तिब्बती शरणार्थीहरूको शिविरतिर उहाँले भ्रमण गरेको कुरालाई त्यसलाई अलिकति राजनीतिक रूपमा जोडेर हेरिएको छ। यो चर्चा भइरहेको छ। एमसिसीसँगको त्यसलाई कसीमा पनि उहाँको भ्रमणलाई हेरेर चर्चाहरू चलिरहेको सन्दर्भ छ। तपाईँ के भन्नुहुन्छ? होइन, यस्ता कूटनीतिक मामलाहरूलाई र केही मानवीय संवेदनासँग पनि जोडिएका मामलाहरूलाई ठाउँको ठाउँ राजनीति गरेर आफ्नो राजनीतिक लाभ लिने जुन अलिकति नेपालको राजनीति र राजनीतिसँग अप्रत्यक्ष जोडिएका केही व्यक्तित्वहरूबाट पनि बीचबीचमा यस्ता प्रयासहरू भएका हुन्छन् पनि। यो वाञ्छनीय छैन, त्यसलाई चाहिँ यो राष्ट्रको हितका लागि र राष्ट्रको विदेश नीतिका लागि राम्रो कुरा होइन। नेपालमा तिब्बतीय शरणार्थी अहिले भर्खर आएको र तिब्बतको मामला अहिले भर्खरको मामला होइन। एक त उहाँ स्वयं पनि फेरि तिब्बत ती शरणार्थी सम्बन्धी मामला नै हेर्ने उहाँको विभाग पनि रहेछ होइन। अब यस्ता परिघटना पहिले पनि नेपालमा तिब्बती शरणार्थी मामला हेर्ने, अनि भारतमा उहाँले दलाई लामासँग भेटेर आएको, अनि नेपालमा उहाँ आएर प्राथमिकताका साथ दलाई लामा पनि त तिब्बती शरणार्थी नै हुने। शरणार्थीका यो सबै सिलसिलालाई हेरेर यो क्रोनोलोजी हुन्छ नि, यसलाई हेरेर मान्छेहरूले अलि शङ्का व्यक्त गरेका छन्। तिब्बती शरणार्थी नै हुन् दलाई लामा पनि, अनि र तिब्बतका पूर्व राष्ट्राध्यक्ष हुन्। त्यसरी हेर्नुपर्छ। र यसलाई अब भारतमा चाहिँ केही हदसम्म यो तिब्बती शरणार्थी समस्या समाधान भइसकेको छ। किनभने 65 पछाडि जन्मेका जति तिब्बती शरणार्थी छन् तिनीहरूलाई आफ्नै नागरिकको रूपमा भारतले ग्रहण गरिसक्यो। तर हामीहरू कहाँ त्यो स्थिति छैन र पिँढी दर पिँढी हाम्रो शरणार्थीको रूपमा तिब्बतीयनहरू बसेको अवस्था छ। यसले एक किसिमको मानवीय सङ्कट पनि निर्माण गरेको छ। नेपाल एउटा प्रजातान्त्रिक राष्ट्र हो र यसले जुन मानवाधिकारलाई कदर गर्छ त्यो हिसाबले ती पिँढी दर पिँढी बसिसकेका तिब्बती शरणार्थीहरूलाई अहिले तिब्बतमा एक्स्ट्राडिट गर्ने पनि सक्ने स्थिति छैन। नेपालको मिल्दा पनि मिल्दैन। इन्टरनेसनल धेरै ट्रिटीहरूमा हामीले सहभागिता पनि जनाएका छौँ। यसलाई भारतले जस्तो निर्णय गरेर अहिले नेपालमा हामीले समाधान पनि गरिसकेको अवस्था छैन। त्यसकारण यो मानवीय सङ्कटसँग जुन अन्तर्राष्ट्रिय चासो पनि जोडिन्छ, त्यो चासो अनुसार त्यहाँ उहाँ गएर तिब्बतको चीनको चाहिँ अखण्डतालाई चुनौती दिने कुनै पनि प्रकारका कुराहरू पनि उहाँले गर्नुभएको छैन। कुनै पनि मामला बाहिर आएको तर चीनले यस्ता कुराहरूलाई नोटिसमा लिन्छ। सुन, पोजिसनिङको लागि नोटिसमा लिन्छ चीनले, त्यो पहिलेदेखि लिइरहेको छ। तर यस सँगसँगै हाम्रो डिप्लोमेसी भनौँ न, एउटा डिप्लोमेसीको काम पनि हो कि हामीले चीनको बारेमा दुईटा नीतिमा हाम्रो प्रतिबद्धता बारम्बार जाहेर गरेका छौँ। एक चीन नीति त विशुद्ध हाम्रो चाहिँ के भने दुईटा मामलासित सम्बन्धित हो। एउटा हामीले ताइवानको सार्वभौमिकतालाई नमान्ने, सोभरेन्टीलाई नमान्ने। दोस्रो, तिब्बतको विखण्डनका लागि कुनै पनि त्यसका प्रकारका आन्दोलनहरू हुन्छन् भने त्यसप्रति हाम्रो सहमति नजनाउने। यो दुईटामा हामीहरू जहिले पनि प्रतिबद्ध छ। राजाले शासन गरेको होस्
काङ्ग्रेसले गरेको होस् कम्युनिस्टले शासन गरेको यसमा धेरै नै तर मात्रै कुरा के भने यस्तो कुरालाई चीनले अलिक बढी गम्भीरताका साथ लिन्छ एउटा कुरा। अर्को चाहिँ यो भेटघाट यस्तो खालको उछाल चाहिँ पैदा हुने यसबाट आउटकम्स जस्तो तिब्बती शरणार्थीहरूको समस्या समाधानका लागि अमेरिकाको ठोस केही काम यहाँ भइदिए त्यसको भनौँ न यसपछि केही नतिजा आए त एउटा कुरा हो। तर भेटघाट हुने यो यसले उछाल ल्याउने तर अन्तर्राष्ट्रिय स्तरबाट तिब्बती शरणार्थीहरूको भरण पोषण पालन पोषणलाई हामीहरूलाई भर्तेकहरू पहिले पनि भएको हो, भइरहेको अवस्था छ। तर अब अमेरिकाले अब यस पछाडि नेपालले पनि त्यो पहल गर्नु पर्यो। हुँदो रहेछ नि त, भुटानी शरणार्थीलाई समस्या समाधान गर्न सक्यौँ नि हामी। भुटानको उदाहरण छ नि। त्यस्तै गरेर यो शरणार्थी समस्या पनि कहिलेसम्म पालेर राख्ने कि अब हामीहरू सर्वदलीय सहमतिका आधारमा भारतले लिएकै नीति अङ्गीकार गर्ने हो भने त्यो पनि अङ्गीकार गरिहाल्नु पर्यो। र जो बाँकी 65 भन्दा अगाडि जन्मिएका अथवा आएका मानिसहरू शरणार्थी बाँकी रहन्छन् तिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा कहाँ पुनर्वास गराउन सकिन्छ त्यो उपाय खोज्नु पर्यो। र यस्ताले अब हामीलाई त्यसरी सकारात्मक किसिमले अगाडि बढ्न पनि सहज हुन्छ है भनेर बुझ्नु पर्यो। ल यसलाई सकाउँ, यसमा धेरै नजाउँ। हामी जान खोजेको अब चाहिँ दोस्रो मुद्दा छ यो स्थानीय तहको जुन नतिजा आएको छ। पहिलो दल नेपाली काङ्ग्रेस भएर उभारिएको छ, पहिलो दल थियो एमाले, त्यो खस्केर दोस्रोमा पुगेको छ। यो नतिजा तपाईँलाई अपेक्षित थियो? होइन, यसमा त साह्रै धेरै विश्लेषण केही गर्नुपर्ने छैन, सामान्य अङ्कगणित हो। नेपालमा यसपालिको नतिजा जो आइरहेको छ यो परम्परागत नतिजाभन्दा एक मानेमा अलग छ। नेपाली जनताहरू चाहिँ पुरै दलीय आधारमा विभाजित छन् भन्ने जुन हामीहरूले विश्वास लिइआएका थियौँ त्यो विश्वासलाई नेपाली जनताले तोड दिएको छ। तपाईँ स्वतन्त्रतातर्फ जान लाग्नु, म चाहिँ पहिलो कुरा पहिलो निप्टारा लगाउँ। तपाईँले चाहिँ जस्तो पहिलो दल नेपाली काङ्ग्रेस भएर आउँछ भन्ने कुराको तपाईँलाई विश्वास थियो? किन मैले यो सोचेको भने एमालेको उत्तिकै अति विश्वास थियो कि हामी जबरजस्त जनादेश लिएर फर्किनेवाला छौँ भनेर। त्यो त राजनीतिमा सबैले त्यो विश्वास आत्मविश्वास त अगाडि चाहिँ मतलब त्यो व्यक्त गर्नै पर्छ। त्यो राजनीतिको बाध्यता हो। नभए कार्यकर्ताले हार्छु भन्ने नेता, हार्छु भन्ने सेनापतिलाई कसैले साथ दिँदैन, त्यो छ। तर पार्टी चोइटिएको छ हैन, त्यो अवस्थामा जाँदैछन् र तीमाथि यता गठबन्धनको परिस्थिति छ, भोट ट्रान्सफर हुने परिस्थिति छ। त्यो परिस्थितिमा हाम्रो वाजमिनै प्रकारको मध्यम स्तरकै चाहिँ हाम्रो परिस्थिति आउँछ भन्ने कुरामा एमालेहरूको अनौपचारिक विश्लेषण एमाले साथीहरूसित बस्दाखेरि नभएको होइन। तर नेतृत्वले त्यो भन्न त मिल्दैन नि, त्यसकारण नेतृत्वको बाध्यता बुझिदिनुपर्छ। तर एउटा के भने यो सिम्पल म्याथमेटिक्स छ, जोसित माओवादी टाँसियो त्यो पहिलो पार्टी हुन्छ काङ्ग्रेस र एमाले मध्ये, र जसलाई छोड्यो त्यो दोस्रो पार्टी हुन्छ, आफू तेस्रो पार्टी हुन्छ माओवादी। त्यो सिम्पल म्याथमेटिक्स छ। त्यो म्याथमेटिक्सभन्दा बाहिरको परिस्थिति यसपालि चाहिँ के स्थिति आयो भन्नुहुन्छ भने जनताले धेरै क्रस भोटिङ गर्यो र परम्परागत रूपमा पार्टीमा विभक्त छैनौँ है हामीले। स्वतन्त्र किसिमले अब चाहिँ यो स्थानीय निकायलाई हुइज हु भनेर पनि भोट गरेका छौँ। सबै ठाउँ भन्दिनँ, त धेरै ठाउँमा चाहिँ अब त्यस्तो परिस्थिति, खास गरिकन जनसङ्ख्या केन्द्रहरू सहरी क्षेत्रहरूमा त्यो परिस्थिति देखियो। जस्तो काठमाडौँमा बालेन, उतापट्टि धरानमा स्याङप्याङको आज होइन उहाँ हर्कजी विजय नै हुनुभयो, उता धनगढीमा चाहिँ गोपी हमालजी विजय नै हुनुभयो, जनकपुरको छ। तपाईँलाई यो प्रीतिकर लागेको छ, यो स्वाभाविक थियो, आवश्यक थियो भन्ने लागेको छ कि यो खासै? सुरुमा म चाहिँ के भने प्रजातन्त्रमा एक कि चाहिँ स्थानीय निकायहरूलाई चाहिँ दलविहीन बनाएर दलको चिन्ह नदिएर दलले क्याम्पेन नगर्ने परिस्थिति र विकास निर्माण र सेवाग्राही जनतालाई सेवा मात्रै दिने भनेर पहिले नै त्यो परिस्थितिमा गएको भए एउटा राम्रो परिस्थिति अलग हुन्थ्यो। त्यो परिस्थितिमा नगएर त्यहाँ पनि प्रजातान्त्रिक अभ्यासै गर्ने पुरै दलीय हिसाबले भनेपछि प्रजातन्त्रमा जनताहरूले आफ्नो अभिमत प्रकट गरेर शासनाधिकार दिने संस्थाहरू, इन्स्टिट्युसनहरू भनेको चाहिँ राजनीतिक दलहरू नै हो। त्यसमा राजनीतिक दलहरूकोलाई नै एकअर्काको विकल्पमा सोच्नुपर्नेमा फिट्टो व्यक्तिहरूलाई विकल्पमा सोचेर धेरै फिट्टो व्यक्तिहरूको समूह निर्माण भयो भने त्यसले चाहिँ एउटा समन्वयात्मक परिस्थिति गरेर देशमा फिलोसफिकल राज्य सञ्चालन चलाउन त दलहरूको त एउटा फिलोसफिकल गाइडलाइन हुन्छ, फिलोसफिकल पोलिटिकल होइन, यसलाई चाहिँ इकोनोमिकल आर्थिक नीति के लिने
हैन सामाजिक नीति के लिने ती सबै कुराले एउटा देश चाहिँ स्ट्रिमलाइनमा जान सक्दैन भनेपछि त्यसकारण यसरी तपाईको यो स्वतन्त्र उम्मेदवारी प्रति खनिएको मतमा तपाईलाई मलाई त यो रुचि लागेको छैन मलाई ठीक लागेको छैन प्रक्रियाको म समर्थक होइन तर अहिले आएर यसको प्रक्रिया हेर्दै जाँदाखेरि के भयो भन्नुहुन्छ भने दलहरू आफ्नो एउटा घोषणापत्र र आफ्नो एउटा धारणा राखेर अगाडि आए आफ्नो कि एउटा क्याम्पेन शैलीमा जो स्वतन्त्र भने ती धेरैको के आयो भने धारणा पनि उस्तै आयो क्याम्पेनको शैली पनि उस्तै आयो कतिपय ठाउँमा त चुनाव चिन्ह पनि उस्तै आयो भने यो चाहिँ लगभग नामाकरण नभएको दलै पनि धेरै ठाउँ चुनाव लडेको एहसास भयो यसले गर्दाखेरि यो ठीक लागेन यो ठिकै लाग्यो मलाई त्यस्तो ठिक म त्यस्तो विपरीत पनि छैन म एउटाको समर्थक हुन सक्छु हैन बालेन शाहहरुको उदयले नेपालको राजनीतिमा नेपालको एउटा संकेत त गर्यो के संकेत गर्यो भने राजनीतिक दलहरूले उम्मेदवार खडा गर्दाखेरि अब एकदम दलीय आधारमा मात्रै हैन मैले यो उम्मेदवार यस कारणले खडा गरेँ भनेर त्यसको औचित्यता साबित गर्नुपर्ने बाध्यात्मक स्थिति राजनीतिक दलहरूलाई आयो यसले गर्दाखेरि यो सकारात्मक कुरो होइन भने उनीहरूले चाहिँ लट्ठी उठाए पनि जित्ने भन्ने जुन कुरो त काङ्ग्रेसलाई भोट हालेको नि लट्ठी सहित हाल न भन्ने जुन थियो त्यो परम्परा चाहिँ अब यसले यो त जरुरी थियो यो जरुरी थियो एक किसिमको विद्रोह जरुरी थियो हैन राजनीतिक दलहरूको कार्यशैलीहरू परिवर्तन गर्न सँगसँगै अर्को पनि जरुरी थियो त्यता चाहिँ यस जान्छ कि जाँदैन यो संकेत भनेर म हेरिरहेको छु केही भोटिङ प्याटर्नले त्यो संकेत गरेको पनि छ नेपालमा लिबरल र लेफ्ट लिबरल कित्ताका राजनीतिक दलहरूको साह्रै ठुलो भिड छ र कन्जर्भेटिभ कन्जर्भेटिभ राजनीतिक शक्ति जो राष्ट्रको पहिचान र संस्कृतिप्रति बढी गर्व गर्ने खालको सांस्कृतिक राष्ट्रवादी शक्तिको चाहिँ राम्रो किसिमले सङ्गठनात्मक विकास हुन सकेको छैन त्यसले गर्दाखेरि अब यो राजनीतिक असन्तुलन पनि थियो त्यो क्षेत्र त्यो शक्तिको दबाब चाहिँ राज्य सत्तामा र अरू राजनीतिक शक्तिमा परिरहेको थिएन यो अहिलेको जुन उभार छ यो उभारले त्यो राजनीतिक शक्ति निर्माण गर्नलाई भोलि महत्त्वपूर्ण भूमिका खोल्यो भने नेपालको अब भविष्यको राजनीति एउटा सन्तुलनको रूपमा र नेपालको पहिचानका लागि अत्यन्तै सकारात्मक पक्षबाट अगाडि बढ्न पनि सक्छ जस यसले सुखद नतिजा दिन्छ स्वतन्त्र उम्मेदवारको उदयले नेपालको राजनीतिमा जुन एक प्रकारको सिन्डिकेट थियो मोनोपोली थियो अहिले स्वतन्त्र भए पनि भविष्यमा प्रजातन्त्रलाई दर्विलो बनाउनलाई कस्तो चाहिँ फिलोसफिकल भावभूमिबाट कस्ता चाहिँ आर्थिक सामाजिक नीति र राजनैतिक एजेन्डाहरूलाई बोकेर सामूहिक रूपले नेपालभरि आफ्नो वर्चस्व निर्माण गर्ने भन्नेतर्फ लाग्नुभयो भने यो अत्यन्तै सकारात्मक होइन भने विद्रोहका नाममा नेपालभरि फुटकर जनप्रतिनिधिहरूको उपस्थिति भयो भने यसले चाहिँ फिजिक्समा एउटा शब्द छ स्ट्रिमलाइन भन्छ क्या त्यो पानीको मुहान छ मुहानबाट सबै पानी भेला पारेर एउटा पाइपबाट सट्टै लानु गयो भने त्यसले कहीँ पनि गरेर राम्रो काम गर्छ तर अलिकति एकातिर बग्यो अलिकति अर्कातिर बग्यो अलिकति अर्कातिर बग्यो भने त्यो पानीको कुनै पनि औचित्यता हुँदैन त्यसकारण उहाँले चाहिँ धनगढीको हमालजी यहाँको बालेनजी हर्क साङपाङजी उहाँहरू एकैतिर बग्ने परिस्थिति निर्माण गर्नुपर्छ त्यो परिस्थिति निर्माण गर्ने भनेको अहिलेका पार्टीहरूको क्रियाकलापको आलोचना केही क्रियाकलापको आलोचना भनेको तपाईको सुझाव भनेको पार्टी नै बनाउनुस् भन्ने छ यसको अर्थ के हो भने पार्टीहरू भन्दा बाहिर गएर चाहिँ अभ्यास गर्न सक्नुहुन्न है तपाईले प्रजातन्त्रको शासन गर्नुभयो भने त्यसले राम्रो परिणति दिँदैन र
तर उहाँहरूले स्याम्पल सेट गरेर स्याम्पल सेट गरेर पोलिटिकल पार्टीहरूलाई यसरी हो गर्ने भनेर गर्न सक्नुहुन्छ। पोलिटिकल पार्टीले अहिले के गर्छ भने माथिबाट इम्पोज गरेको चाहिँ टिकट दिएर पठाउने त्यही भएर परम्परा छ होइन चुनावमा लड्नका लागि आफ्नो उम्मेदवारलाई। अब उहाँहरूले हरेक ठाउँमा प्राइमेरी गरेर तीबाट उम्मेदवार चयन गर्ने परम्पराको एउटा नयाँ पार्टी गठन गर्नुहोस् न, एकदम स्वागत छ नि। तर नेपालमा अर्को अहिले के भने अहिले यति बेला यही सन्दर्भमा तर्क के पनि छ भने पार्टी त भारी भरकम छँदैछ नि त, पार्टीलाई जनताले विश्वास पनि गरेका हुन् तर पार्टीबाट काम हुन सकेन। त्यो संरचना नै पार्टीको विकल्प पार्टी नै हो, इन्स्टिट्युसन नभइकन फुटकर मान्छेबाट झन् हुँदैन। अघि मैले पानीको उदाहरण दिइसकेँ होइन। यो अलिक दिनमा स्याडिस्टिक आनन्द त यसले दिन्छ, स्याडिस्टिक सेटिस्फ्याक्सन दिन्छ। खायो त काङ्ग्रेस खायो त कम्युनिस्ट भन्ने त दिन्छ, तर यसले अब अहिलेसम्म त लोकल युनिटमा भएको नाते लोकल रूपमै केही यसको इम्प्याक्ट हेर्न सकिन्छ, तर इन्टिग्रेटेड रूपमा नेसन वाइड यसले चाहिँ एउटा स्ट्रिमलाइन डेभलपमेन्ट भनौँ न, एउटा दिशामा जाने विकास र दिशामा जाने राजनीति, दिशामा जाने विदेश नीति, दिशामा जाने अर्थनीति यो केही पनि दिन सक्दैन। त्यसको पछाडि स्ट्रङ फिलोसफिकल भावभूमि चाहिन्छ यी सबै मिलाउन दिनका लागि। त्यसबाट तपाईँहरूको सुझाव भनेको तपाईँहरू यसै गरी जुन जनमत प्राप्त छ मान्छेको तपाईँहरूले भिड बनाउनु हो भने नेपाललाई डिस्ट्रोय गर्नका लागि कारणी मध्ये तपाईँहरू इतिहासमा साबित हुनेछ। उहाँहरूलाई वार्न गरेको छु मैले, तपाईँहरूले एउटा इन्स्टिट्युसन बनाउनुहोस्। मलाई सोध्नुहुन्छ भने त नेपालमा कन्जर्भेटिभ शक्तिको सख्त खाँचो छ, कन्जर्भेटिभ शक्तिको एउटा इन्स्टिट्युसन बनाउनुहोस् एकदम। नेपाल अब हर्क साङपाङजी, बालेनजी, गोपी हमालजी मिलेर अबको आउनुहोस् न, अबको निर्वाचनमा काङ्ग्रेस र एमालेलाई जबरजस्त चुनौती दिनुहोस्, पार्टी नै खोलेर। नेपाली काङ्ग्रेसले नेपाली जनताले विकल्प त खोजेको छ त, तर विकल्पका रूपमा जसले अगाडि लिएर आए उनीहरू पनि को बारेमा मैले एउटा टिप्पणी गरेका थिएँ, एउटा शेर चाहिँ जनाब आए थे बन्द करवाने तबायब के कोठे, घुङ्गुरी की खनक सुनकर खुद ही नाच पड़े। त्यही स्थिति भयो विकल्पमा आएकाहरूको पनि। त्यसकारण त्यो नहुने स्थितिमा उहाँहरू आउनुहोस् न। तर त्यसको लागि हतार नगर्ने कि, किनभने पार्टी वैकल्पिक शक्ति भनेकाहरू पनि यसो चमक धमक देखियो बिलाएर गए। कम्तीमा 5 वर्षलाई यसो भन्न सकिन्न, 5 वर्षलाई बालेनजी तपाईँ विकासमा मात्रै केन्द्रित रहनुहोस्, एउटा रोल मोडल बन्नुहोस्, काठमाडौँलाई एउटा सपारेर देखाउनुहोस्। त्यसपछि अर्को 5 वर्षमा जुन आउने स्थानीय चुनाव हुन्छ अथवा त्यसपछिका चुनावहरू हुन्छन् त्यतिखेर गरौँला। पहिला त यहाँ त विकास चाहिएको छ, पार्टी त जति पनि छन्। एउटा मेयरले के कति विकास गर्न सक्छ र उसको क्षेत्राधिकार के हो भन्ने पनि हामीले बुझ्नुपर्छ। यो सबै यो जुन अहिले नकारात्मकता स्थापित भएको छ यो चाहिँ चुनाव लड्दाखेरि चाहिँ बढी गफ दिएर स्थिति भएको। एउटा उसको क्षेत्राधिकार कति हो, उसको हातमा बजेट कति हुन्छ, यो भनेको 30 अब यो कस्तो भन्यो भने प्राइभेट सेक्टरले बनाउने सासाना योजना पनि राष्ट्रिय योजना पार्नुपर्ने बाध्यता भएको देश हो र हाम्रो इकोनोमीको साहित्य हो क्या। अनि त्यसमा एउटा म्युनिसिपल कर्पोरेसनले कति गर्न सक्छ भनेर बुझ्नु पर्यो। ल यो छोडौँ। अब हामी चाहिँ अहिलेको चुनावको नतिजालाई टेकेर आउने चुनावको सम्भावित परिदृश्यबारे तपाईँ केही प्रक्षेप गर्न, केही आकलन गर्न चाहनुहुन्छ? आउने चुनावलाई मङ्सिरमा छ। मङ्सिरमा छ। अब यसपालिको यो 3-4वटा नतिजाले जनकपुर बर्दिवासको कुरा नगरौँ, किनभने त्यो पार्टीभित्रै विद्रोहबाट आएकाहरू हुन्, पार्टीले अनुपयुक्त उम्मेदवार खडा गर्यो भनेर। तर धरान, काठमाडौँ र धनगढीको चाहिँ कुरा गर्नै पर्छ। यी 3 ठाउँको कुरा गर्दाखेरि अब पपुलिजम प्रतिको आकर्षण बेपत्तो किसिमले युवाहरूमा र अब प्रौढहरूमा पनि बढेर गएको छ। यसले अब कुन स्वरूप ग्रहण गर्छ प्रान्तीय निर्वाचनमा र सङ्घीय निर्वाचनमा त्यो हेर्न बाँकी छ। तर यसले कता ठुलो उत्पात मचाएन भने धरातली यथार्थ के हो भने माओवादी गएर जोसित मिसिन्छ त्यही दल ठुलो हुन्छ, संसदीयमा पनि, संसदीय निर्वाचनमा पनि, प्रान्तीय निर्वाचनमा पनि। र अब पोलिटिकल ट्रेडअप बेपत्तो किसिमले अगाडि बढ्छ। यो एक किसिमले
कमर्सियल भाषामा झन्नै अक्सनको थितिले अगाडि बढ्ने परिस्थिति देख्छु म। भनेको बडाबडमा जान्छ। ओलीजीमालाई पनि अब केन्द्रीय सरकार गुमायो, त्यत्रो प्रदेश गुमायो, सबलतासहित आएको प्रदेशहरू गुमायो, स्थानीय निर्वाचनमा यो परिस्थिति भयो, पार्टी टुट्यो भन्ने यी सबै परिघटना हुँदाखेरिको पार्टीको मुखिया त को हो त? उहाँ नै हो होइन? अब उहाँको अहिले रहेको एमाले भित्र नै जबरजस्ती दबाब सुरु भइसकेको छ। उहाँले अस्ति चुनावको मुखैमा जानुभन्दा अगाडि भनेको शब्द हेका राखौँ, मसँग सबैभन्दा बढी नेपालको अहिले समकालीन राजनीतिमा क्रय शक्ति भएको व्यक्ति त मै हुँ भन्नुभएको थियो। यो चुनावले उहाँको क्रय शक्तिलाई अलिकति क्षयीकरण गरिदियो। अब यो क्रय विक्रय भने चाहिँ तपाईँले अक्सनको कुरा गरे भएर नि बडाबडमा जाने भनेर होइन, मैले पोलिटिकल्ली भने मैले यो मोनिटरी भ्यालुमा भने होइन। उहाँले पनि भनेको त त्यही त हो नि, जस्तो प्रचण्डजीहरूलाई अफर गर्नलाई त हामी सब म त तत्पर छु भनेर भाउ लाग्छ त मेरो देउबाजीको भन्दा भन्नुभएको थियो नि त। एउटा एक किसिमले पार्टीकै एक्जिट पोल उहाँले चाहिँ को सूचना प्राप्त भएपछि त्यो कुरो भनेको हुनसक्छ उहाँले, किन जतिखेर उहाँ त्यो बोलिराख्नु भएको थियो लगभग पार्टीहरूले आफ्नो एक्जिट पोल झनै जोखिसकेका थिए जस्तो लाग्छ मलाई। अहिले पनि सबभन्दा ठुलो कसैले गफ नगरे हुन्छ नेटवर्क भने त के काङ्ग्रेससितै छ कि एमालेसितै छ नि त। उनीहरू जसरी गाउँ गाउँमा सामाजिक शक्तिको रूपमा पनि पुगेका छन् त्यति त अरू दलहरू त पुगेका छैनन्। लोकप्रिय मतमा त अहिले पनि खासै उता स्वीकार्नै पर्छ हामीहरूले होइन। लोकप्रिय मत त ठ्याक्कै अहिले गणित गर्न मिल्दैन, किनभने धेरै ठाउँ कसरी गणित गर्ने भन्ने अप्ठ्याराहरू छन्। किन कहीँ राप्रपाले पनि हालिदिया छ एमालेलाई होइन, काङ्ग्रेसीहरूले दनादन अर्को उम्मेदवारलाई हराउनलाई चाहिँ सूर्यमा पनि भोट हालेका छन्। त्यस कारण त्यो अहिले नै लोकप्रिय मत त्यसरी स्थानीय निकायमा चाहिँ गणित गर्न अलिकति अप्ठ्यारै छ। भन्न त पार्टीहरूले त आफ्नो किसिमले जे भन्लान्। मेरो अर्को यो प्रश्नको इसारा कहाँ थियो भने यो अहिले गठबन्धन यथावत रहन्छ या गठबन्धनमा तलबितल हुन्छ? अब यसका दुईटा डाइनामिक्स छन्। एउटा प्रचण्डजी, अर्को चाहिँ नेपालको आन्तरिक राजनीतिमा दल विशेष र नेता विशेषको लाभका लागि नेपालको जियोपोलिटिकल अवस्थितिलाई अगाडि सारेर अन्तर्राष्ट्रिय शक्तिलाई प्रभावमा लिएर बारम्बार राजनीतिक समीकरण परिवर्तनका घटनाहरू र त्यो परिवर्तनका लागि त्यो घटना घटाउनका लागि बाह्य शक्तिको टेकोपिँडो लिएका चाहिँ परिस्थितिहरू व्यापक रूपमा चर्चामा पनि आएका हुन् र कहिलेकाहीँ देखिएको पनि हो नाङ्गै रूपले। त्यसकारण नेपालको जियोपोलिटिकल परिस्थितिले यदि फेरबदल भयो भने आन्तरिक कारणले हुँदैन, बाह्य कारणले हुन्छ भन्न खोज्नु। बाह्य कारण पनि हुनसक्छ र आन्तरिक कारण त बोलकबलको कुरो गरिहालेँ मैले होइन, बोलकबल र यसमा चाहिँ पोलिटिकल ट्रेड अफका लागि चाहिँ एकदमै चञ्चल र माहिर खेलाडी भनेको प्रचण्डजी हो राजनीतिक ट्रेड अफका लागि। अब प्रचण्डजीले के गर्नुहुन्छ, शेरबहादुरजीको चाहिँ यसपालि के परिस्थिति देखियो भने काङ्ग्रेसभित्र उहाँले जबरजस्त यो चाहिँ मतलब यो गठबन्धन बनाउनका लागि प्रतिरोधको सामना गर्नुभयो। तर अहिले आएर गठबन्धनले दिएको परिणामले गर्दाखेरि उहाँलाई चाहिँ डिफेन्सिभ चाहिँ बनाएन है। ठिक छ, यहाँले इसारा गर्नुभयो यदि गठबन्धन समीकरणमा तलमाथि भएछ भने चीन या भारतका कारणले हुनसक्छ। तिनीहरूको पनि उपस्थिति विगतमा देखियो, अहिले पनि हुनसक्छ र तर त्यसलाई ड्र्याग गर्नका लागि हाम्रो आन्तरिक शक्ति नै लालायित हुनुपर्छ। ठिक छ, यो चुनावी समीक्षा हामी अब यहीँ बिट मार्छौँ, हामी छोटो विश्राममा जान्छौँ। त्यसपछि जुन बजेटको अब समय आएको छ, बजेटमा हामी केन्द्रित रहेर सरको यो महत्त्वपूर्ण समय त्यसमा हामीले खर्चनेछौँ। बाँकी समय छोटो विश्राम। विश्रामपछि स्वागत छ। पर्सि जेठ 10 गते मङ्गलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्नेछ, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय छ। त्यसपछि जेठ 15 गते दुवै संसदको संयुक्त बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को बजेट पेश गर्नेछन्। समय अभाव देखाउँदै फास्ट ट्र्याकमा दुवै सदनमा प्री बजेट छलफल भइसकेको छ, सम्पन्न भइसकेको छ। चुनावी वर्ष छ, अर्थतन्त्र समस्याग्रस्त छ, कस्तो आउला बजेट
स्वाभाविक चासो छ। अब हामी त्यसमा केन्द्रित हुन्छौँ। सरलाई पुनः स्वागत छ। धन्यवाद। अहिले नेपाललाई टाट पल्टेको छिमेकी श्रीलङ्कासँग दाँजेर हाम्रो पनि अलिक समस्याग्रस्त स्थिति छ भन्ने कुराहरू चर्चामा आइरहेको छ। तपाईँ अलिकति यसको मेन विश्लेषण पनि गर्नु भएको हिसाबले खास नेपालको पोजिसन के छ? त्यो डराउनु पर्ने स्थिति हो या हामी कम्फर्ट जोनमै छौँ? होइन, एउटा चाहिँ के भने श्रीलङ्कासित हामीहरूले तुलनै गर्नुपर्ने परिस्थिति चाहिँ नेपालको भएको छैन। नेपालको समस्या र श्रीलङ्काको समस्या बिल्कुल अलग अलग छन्। श्रीलङ्का जुन अब अस्ति रनिल विक्रमसिंघे प्रधानमन्त्री हुँदाखेरि त 1 दिन कि 2 दिनको लागि मात्रै आयात धान्ने चाहिँ विदेशी मुद्राको सञ्चित रहेको कुरा आएको थियो। नेपालमा अहिले पनि 6.5-7 महिनाको विदेशी हाम्रो आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित रहेको छ। र सरकारले केही वस्तुहरूलाई नकारात्मक सूचीमा राखेर आयातलाई अलिकति कडाइ पनि गरेको छ। तर मेरा यसमा केही असहमतिहरू पनि छन्। फेरि कस्तो भने राजस्व पनि नआउने वस्तुहरू, खास गरी कृषिजन्य वस्तुहरूको आयात चाहिँ हत्तै बढेको अवस्था पनि छ नेपालमा। त्यसलाई उत्पादन बढाउनेतिर पनि हामीले तुरुन्त केही कारगर उपायहरू सुझाउनु पर्ने, सुरु गर्नुपर्ने वस्तु जुन छन्। अनि अहिले रोकेका वस्तुले गर्दाखेरि कहीँ राजस्व पनि फेरि घटेर भोलि सरकारलाई यसको चाहिँ नकारात्मक असर नपरिजाओस्, त्यो कुरो पनि सरकारले सोच्नुपर्ने छ। किनभने आन्तरिक राजस्व रातारात बढ्ने अवस्था छैन। एउटा त्यो स्थिति चाहिँ नै छ। तर विदेशी मुद्राको सञ्चितको हिसाबले श्रीलङ्का पुग्ने अहिलेको हामीहरूको अवस्था चाहिँ होइन। यसका लागि हामीहरूले विगतमा सबै सरकारलाई जति आलोचना गरे, राजनीतिक नेताहरूलाई जति गाली गरे पनि के मानेमा हामीलाई धन्यवाद दिनुपर्छ हामीले भने श्रीलङ्काको 120-22% कति छ फरेन डेब्ट आफ्नो जिडिपीको। हाम्रो जिडिपीको 43-44% चाहिँ हाम्रो विदेशी कर्जा छ, सार्वभौम कर्जा छ। त्यसकारण हामी त्यो स्थितिमा त बाह्य कर्जाको स्थितिले पनि त्यत्रो हामीलाई दबाब छैन, विदेशी मुद्राको सञ्चितले पनि दबाब छैन, र सञ्चितको स्रोत पनि तुरुन्तै डिप्लेट हुने अवस्था छैन हामीहरूको। यसलाई चाहिँ मतलब होसियारीपूर्वक प्रयोग गर्नुपर्छ, आफ्नो ठाउँमा छ, तर तुरुन्तै डिप्लेट हुने अवस्था चाहिँ नै छैन रेमिटेन्स कारण होइन। र अब पनि कोभिड कदाचित नभइजाओस्, हामीहरूले टुरिज्मले पनि एउटा गति लिन सक्ला। अहिले चाहिँ केही टुरिज्मले गति पनि लिइरहेको छ। अब एक्सपोर्टमा म त्यत्रो चाहिँ विश्वास गर्दिनँ, त्यत्रो चाहिँ छैन। बरु आयात प्रतिस्थापन चाहिँ गरेर हामीले के जोगाउन सक्छौँ त्यतापट्टि नीति चाहिँ सरकारले अगाडि लिएर आयो भने राम्रै हुन्छ। त्यसकारण श्रीलङ्काको जस्तो चाहिँ न, तर एकदमै अप्ठ्यारो परिस्थिति चाहिँ कहाँ हो हाम्रो भने क्रेडिट क्रन्च जुन छ ब्याङ्कहरूमा, यो चाहिँ डरलाग्दो छ। यसप्रति चाहिँ यसलाई समाधान गर्ने अर्थमन्त्रीजीको अस्तिको चाहिँ प्रेस ब्रिफिङ पनि हेरिरहेको थिएँ मैले। त्यो हेर्दाखेरि के भने श्रीलङ्का जस्तो हुन्छ भनेर त्रास फैलाइयो भनेर त्यतापट्टि अलिकति आक्रामक हुनुहुन्थ्यो अर्थमन्त्रीजी। तर त्योभन्दा उहाँले गर्नुपर्ने, उहाँबाट अपेक्षा चाहिँ मलाई के थियो भने यो क्रेडिट क्रन्च जस्ता समस्यालाई समाधान गर्न चाहिँ हाम्रो यो नीति हो भनेर आउला कि भन्ने मलाई लागेको थियो। अहिलेसम्म त्यो नीति चाहिँ नै आइरहेका छैनन्। हुन त त्यो अब त्यस पछाडि मौद्रिक नीति आउँछ, त्यसबाट पनि आउला होइन। नीति तथा कार्यक्रम आउनै बाँकी छ। अर्थमन्त्रीको फिटो एउटा चाहिँ मतलब 15-20 मिनटको सम्बोधनलाई मात्रै चाहिँ अन्तिम सत्य मानेर म चल्ने पक्षमा त छैन है, त्यो आउँदैछ। त्यसकारण हामीहरूले होसियारी गर्नुपर्छ प्रशस्त। धेरै पपुलिस्ट भएर चाहिँ मतलब चुनाव आयो भनेर पपुलिस्ट भएर बहकिने छुट हामीहरूलाई छैन अबको बजेटमा। र एउटा चाहिँ अहिले अब माओवादीबाट अर्थमन्त्रीजी हुनुहुन्छ। नेपालको 2टा महत्त्वपूर्ण मन्त्रालय माओवादीको भागमा छ, एउटा अर्थ मन्त्रालय र एउटा जलस्रोत मन्त्रालय, यो ऊर्जा मन्त्रालय। अहिले उहाँहरूमा चाहिँ एउटा फिलोसफिकल कन्ट्राडिक्सन देखिएको छ। नेपाली काङ्ग्रेसले सुरुदेखि लिएको जुन उदारवादी अर्थनीति छ त्यसमा समाजवादी चाहिँ नियन्त्रणात्मक सोचको हस्तक्षेप बिस्तारै बढ्न थालेको हो कि भन्ने आभास निजी क्षेत्रले लिइरहेको छ। यसमा निजी क्षेत्र र नेपालको पुँजी बजार सबैलाई आश्वस्त पार्न एकदमै जरुरी छ उहाँहरूले, माओवादीले खास गरिकन। र
र यसको रक्षाका लागि जुन पहल नेपाली कांग्रेसले गर्नुपर्ने हो त्यो उचित रूपमा नेपाली कांग्रेसको तर्फबाट पनि नभइरहेको हो कि भन्ने शङ्का चाहिँ बजारले गरेको छ, निजी क्षेत्रले गरेको छ। त्यसकारण हामी जुन 48 सालदेखि 51 सालसम्म लिएको नेपाली कांग्रेसले अंगीकार गरेको उदारवादको जुन फ्रेमवर्क छ त्यही फ्रेमवर्कको बदौलत आज तपाईले घर घरमा वैकल्पिक ब्याङ्क पाउनु भएको छ, एयरपोर्टमा गएर यत्रो एयरलाइन्सहरू पाउनु भएको छ। अब शिक्षा र स्वास्थ्य निजीलाई दिनुहुन्छ कि हुँदैन भन्ने आफ्नो विवाद होला, तर त्यसमा यत्रो प्रकारको चाहिँ म त परिवर्तन पाउनु भएको छ। यो सबै कुरा चाहिँ त्यसैको चाहिँ भावभूमिमा विकसित भएका हुन् र त्यो परिस्थितिलाई डेबिट हुन हामी दिन्नौँ भन्ने कुराको प्रत्याभूति र प्रतिबद्धता नेपाली कांग्रेसको नेतृत्वबाट पनि अहिले बजारमा आइरहेको छ। माओवादीले सशंकित बनाएको छ नेपाली कांग्रेसले, त्यसबाट रिकभरी चाहिएको छ मार्केटलाई। हो, त्यसकारण यो चाहिँ बहुत महत्त्वपूर्ण कुराको हो। र अर्को महत्त्वपूर्ण सङ्घारमा छौँ हामी। 2 दिनपछि नीतितत्व कार्यक्रम अहिले त्यसको होमवर्क भइरहेछ, तयारी चलिरहेछ, सँगसँगै बजेटको पनि तयारी भइरहेछ। 1 हप्तापछि बजेट प्रस्तुत हुँदैछ संसदमा। यो सङ्घारमा एउटा बुझेको मान्छेको हिसाबले तपाईँहरूले अलिकति भन्नुपर्ने यो टाइम, राइट टाइम छ के छ यसमा? नीति तथा कार्यक्रममा उहाँहरूले जुन अहिलेको एउटा त जबरजस्त जुन अब विश्वव्यापी महँगीको मार छ, वारको असर छ, कोभिडको असर थियो नै, यसलाई राहत कसरी दिने, नेपालको अर्थतन्त्रलाई अप्ठ्यारोमा नपारी भन्ने कुरा चाहिँ उहाँहरूले अगाडि लिएर आउनुपर्छ केही न केही। दोस्रो कुरो जुन अब पुँजी बजारको समस्या आइरहेको छ, क्रेडिट टर्न्सको समस्या आइरहेको छ, यसलाई हामीहरू कसरी सम्बोधन गर्छौँ भनेर कारगर नीतिहरू लिनुपर्छ। तेस्रो चाहिँ नेपालको इन्फ्रास्ट्रक्चर क्षेत्रलाई निजी पुँजीको संलग्नताको बारेमा जबरदस्त चाहिँ मतलब नियन्त्रणात्मक नीतिहरू अगाडि आएको आभास भएको छ। अघि पनि मैले भने त्यसलाई चाहिँ नियन्त्रणात्मक होइन, हामी चाहिँ उदार छौँ र त्यसका लागि विदेशी पुँजी पनि लिएर आउन सक्ने वातावरण निर्माण गर्छौँ भन्ने कुरालाई एउटा ठुलो नीतिगत रूपमा नै हामीले व्यवस्थापन गरेका छौँ भनेर प्रतिबद्धता चाहिँ दिनुपर्छ। होइन अब पहिलेकै जस्तो चाहिँ यसलाई त्यो टालाटुली बटुल्ने काम र होइन टालटुल गर्ने काममा चाहिँ नजाओस् भन्ने मेरो भद्र सुझाव हो। ठिक छ, हामी समय अभावका कारणले धेरै जान सकेनौँ। तपाईँले मसँग अघि बिचमा विश्रामको बेलामा एउटा आग्रह गर्नुभएको थियो, चीन अमेरिकाको मामलामा थोरै कैफियत छ मेरो थप भन्नुभएको थियो, त्यो चाहिँ राखिदिनु होला। कैफियत नभनौँ, टिप्पणी भनौँ। कैफियतको कानुनी अर्थ अलिकति त्यस्तो अन्यथा लाग्छ के भने जुन उपविदेश मन्त्रीले क्याम्प भ्रमण गर्नुभयो नि, त्यसमा कुनै पनि पोलिटिकल चीनको प्रति लक्षित कुनै पनि पोलिटिकल एजेन्डा होइन। परम्परागत रूपमा चीनले जुन प्रतिक्रिया दियो त्यसलाई पनि अन्यथा किसिमले हामीले लिनुहुन्न र यसलाई बढी पोलिटिसाइज गरेर चीनप्रति नेपालले लिएको तिब्बतको शान्ति सुरक्षामा खलल पुर्याउन कुनै पनि शक्तिलाई नेपालमा प्रश्रय नदिने नीति र जुन एक चीन नीति जुन छ त्यो नीति चाहिँ सनातन रूपमा नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरूले परिपालन गरिरहेका छन्। त्योभन्दा बाहिर गएर चीनले नेपालले चीनसँग सम्बन्धित अरू नीतिहरू लिएर चीनको परम्परागत प्रजातान्त्रिकताका राष्ट्रहरूसितको परम्परागत सम्बन्धमा कुनै पनि प्रकारको विचलन आओस् भन्ने अपेक्षा लिनु हुँदैन है। र यसप्रति नेपालको कूटनीति क्षेत्र चाहिँ चनाखो हुनुपर्छ र चीनलाई पनि चित्त बुझाउन सक्नुपर्छ। यो एकदम एसर्टिभली, यो लिपापोतीले समाधान हुने विषय होइन। यति चाहिँ भन्न चाहन्छु म। हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस् दर्शक, हामीले कुराकानी गऱ्यौँ विश्लेषक अरुण कुमार सुवेदीसँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।